नमस्ते टासिदेलेक फ्याबुला छाजालो खाम्रिमु म जोर्डेन गुरुङ। आज तपाईहरु सबैजनालाई आज म एकदमै एउटा खास विषयमा केही कुरा भन्न चाहन्छु। र त्यो के हो भने अब हामी एउटा बुद्ध धर्म मान्ने एउटा बुद्धिस्ट हुनाको नाताले चाहिँ हामीले आफ्नो घरमा महिनामा कसैले अब प्राय जस्तोले धेरै जस्तोले वर्षमा एकचोटि चाहिँ हामीले आफ्नो घरहरुमा लामा गुरुहरुलाई बोलाएर उहाँहरुलाई चाहिँ पूजा गर्ने गर्छौं हामीले घरतिर है। अब अब धेरै जस्तोले चाहिँ वर्षमा एकचोटि गर्छ। त्यो पनि अब वर्षको जस्तै टिबेटनको चौथो महिना सागादावामा गरिने गर्छन् है, सागादावामा। र कसैले भने टिबेटनको सबभन्दा पहिलो महिना जसलाई चाहिँ पहिलो महिना जसलाई टिबेटनमा छुदावा भन्छ, त्यो चाहिँ कतिले चाहिँ त्यो पहिलो महिनामा नै आफ्नो घरमा लामाहरु बोलाएर पूजा गर्ने गर्छन्। किन भन्दाखेरि सागादावा भनेको अब चौथो महिना सागादावा पनि एउटा एकदमै अब हाम्रो बुद्धिस्टमा चाहिँ अब एकदमै खास महिना हो है, त्यो हामीलाई थाहै छ। सागादावा अब जसमा चाहिँ बुद्धत्व प्राप्त गरेको, उहाँको जन्म भएको र उहाँको परिनिर्वाण भएको त्यस्तो खास महिना चाहिँ सागादावा। र अब यो जुन टिबेटनको यो पहिलो महिना छ, त्यसमा चाहिँ के खास कुरा छ भन्दाखेरि त्यो चाहिँ त्यसमा चाहिँ छोटुल धिजेन भन्छन् है। बुद्धको खास अब लीलाहरु मध्ये एउटा हो छोटुल तेम्बा है। भनेको उहाँले चाहिँ अब आफ्नो धेरै रूपहरु देखाएर धेरै अब मानौं अब शक्तिहरु भनौं हैन, धेरै रूपहरु देखाएर अब धेरै अब त्यो शक्तिहरु देखाएर चाहिँ उहाँले धेरै असुरहरुलाई उहाँले पराजय यानी अब हराउनु भएको थियो है त। अब त्यो चाहिँ अब टिबेटनको पहिलो महिनामा भएको है, त्यसलाई भन्छ। त्यसैले अब कतिले चाहिँ अब सालको सबभन्दा पहिलो महिनामा पनि आफ्नो घरमा लामाहरु बोलाएर पूजा गर्ने गर्छन्। र अब हामीले अब कसैले अब धेरै जस्तोले चाहिँ अब धोमाङ पढ्न लगाउँछ है। त्यो पनि एक प्रकारले सही हो। धोमाङ भनेको चाहिँ जसमा चाहिँ अब बुद्धको जति पनि सूत्रहरु छ है, त्रिपिटका भन्छ नि, बुद्धको जति पनि सूत्रहरु छ त्यो सबै चाहिँ अब त्यो धोमाङमा जुटिएको छ, अब त्यसमा पुगेको छ, धोमाङ भित्र पुगेको छ है त। त्यही भएर चाहिँ हामीले धोमाङ पढ्यो भने चाहिँ अब घर परिवारमा अब रोग नलाग्ने है, आयु लामो हुने, अब सोचेको कुराहरु पूरा हुने है, राम्रो दिन आउने, जीवन सफल हुने जस्ता धेरै फाइदाहरु हुन्छन् है। कतिले धोमाङ पढ्न लाउँछ। अब कतिले चाहिँ तोर्माहरु चढाएर, धोमाङमा त तोर्माहरु लाग्दैन है, अब कतिले चाहिँ अब तोर्माहरु बनाएर, तोर्माहरु चढाएर है, छोगहरु बनाएर त्यस्तो पनि पूजा गर्ने गर्छन्। अब जस्तै त्यसमा छ हाम्रो अब कुञ्चुक चिद्यु भन्छ, जुन चाहिँ अब गुरु रिम्पोछेको पाठ हो है, कुञ्चुक चिद्यु भन्छ। त्यसमा चाहिँ हामीले अब रोल्मो, सिङे रोमो, अब झ्याम्टाहरु बजाएर, बाजाहरु बजाएर है, ढेङ्ग्रो ठोकेर, छोगहरु चढाएर त्यसरी पूजा गर्ने गर्छन्। र अर्को छ अब कुञ्चुक चिद्यु भयो है, साप्तिक डोल्मा भन्छन् है, डोल्माको पूजा गर्नु, तारा देवीको पूजा गर्नु है। त्यस्ता अब धेरै पूजाहरु छन्, जस्तै अब ट्रीहरु गर्नु है। अनि अब धन सम्पत्तिहरु अब बढ्नको लागि, अब राम्रो हुनको लागि चाहिँ अब याङ्गुक भन्ने पूजाहरु पनि गर्छन् है। र अब धेरै थरीका पूजाहरु छ। र अब महत्त्वपूर्ण कुरा भनौं या अथवा
बुझ्नुपर्ने कुरा चाहिँ अब किन चाहिँ हामीले महिनामा अथवा वर्षमा अब एकचोटि भए पनि आफ्नो घरमा पूजा गर्नु है, त्यसको अब महत्त्व, त्यसको कारण, त्यसको फाइदा के छ त भन्दाखेरि चाहिँ अब सकेसम्म अब 1-2 महिनामा गर्ने है लामाहरू बोलाएर, अब सक्नुहुन्न भने वर्षमा एकचोटि जसरी भए पनि हामीले अब लामा 10-20 जना बोलाउनुपर्छ भन्ने छैन, 1-2 जना बोलाउँदा पनि हुन्छ, 5-6 जना बोलाउँदा पनि हुन्छ। त्यो पूजा अनुसार हेर्न मिल्छ है त। अब कुनै पूजामा 7-8 जना लामा अब जसरी भए पनि चाहिने हुन्छ, त्यस्तोमा 7-8 जना लामालाई बोलाउने है। अनि कुनै पूजा हुन्छ 1-2 जना लामाले गर्न मिल्ने है, त्यस्तो पनि हुन्छ। त्यो पूजा अनुसार आफूले बुझेर लामा गुरुहरूसँग कुरा गरेर चाहिँ आफ्नो घरमा लामाहरूलाई बोलाएर पूजा गर्नु चाहिँ एकदमै महत्त्व हो, अब एकदमै महत्त्वपूर्ण छ है। किन महत्त्वपूर्ण छ भन्दाखेरि त्यसको फाइदा के छ त भन्दाखेरि चाहिँ अब हामीले अब म बुद्धिस्ट हुँ हैन, म बुद्ध धर्म मान्छु भनेर मात्र भएन है। बुद्ध धर्म मान्नु अथवा एउटा मानिसको, एउटा मान्छेको जीवन मात्र कुरा हैन कि, एउटा हरेक प्राणीले, हामीले संसारको सबै प्राणीले सुख चाहन्छ नि त, दुःख त कसैले चाहँदैन। र मैले हिजो अस्तिदेखि धेरै अब भिडियोमा मैले धेरै भनिसकेको छु कि सुख यानि परम सुख चाहियो हामीलाई है। परम सुख प्राप्त गर्नको लागि हामीले अहिलेसम्म गरि आएको पापहरू, कुकर्महरूबाट मुक्त हुनु पर्यो। त्योहरू सबै हामीले मेटाउनु पर्यो अथवा त्यो पापहरू चाहिँ हामीले धुल्नु पर्यो है। र पुण्य कमाउनु पर्यो, धेरैभन्दा धेरै पुण्य कमाउनु पर्यो है त। अब पुण्य कमाउनको लागि हामी जस्तो एउटा साधारण व्यक्तिले पुण्य कसरी कमाउन सक्छौँ भन्दाखेरि चाहिँ धार्मिक कार्यहरू गरेर है, राम्रो सोच लिने र राम्रो सोचका साथ राम्रो सोच बोकेर चाहिँ धार्मिक कार्यहरू, धर्मको कामहरू गर्नु पर्यो। र त्यसमध्ये एक हो घरमा पूजा गर्ने है। अब लामा गुरुहरूलाई बोलाएर पूजा गर्ने, गुम्बाहरू दर्शन गर्ने, कोरा गर्ने, मानी गर्ने हो, तिनीहरू चाहिँ हो अब पुण्य कमाउने एउटा तरिका यानि एउटा बाटो। र अब यसरी अब हामीले आफ्नो घरमा लामा गुरुहरू बोलाएर अब पूजा गर्यौँ है, पूजा गर्यौँ, छोगहरू चढायौँ भने चाहिँ हाम्रो जीवन चाहिँ सफल हुनै जाने। अब यो जीवन हाम्रो एकदम सफल, यो जीवन चाहिँ हाम्रो एकदम निरोगी लामो आयु नभए तापनि आउँदो जीवन चाहिँ त्यो अब आजको जीवनभन्दा, अहिलेको जीवनभन्दा राम्रो हुने हो, त्यस्तो फाइदा हुन्छ है त। र अब एउटा के छ भन्दाखेरि चाहिँ भगवानमा पनि दुई थरीको भगवान हुन्छ। एउटा हुन्छ सांसारिक भगवान, जसलाई हामीले टिबेटनमा झिक्देन बेल्हा भन्छौँ है, सांसारिक भगवान, जसले चाहिँ जसमा शक्ति छ है, अरूलाई सहयोग गर्ने शक्ति छ, तर आफू पनि अब संसारबाट चाहिँ मुक्त चाहिँ भएको छैन है त। एउटा हुन्छ सांसारिक भगवान यानि झिक्देन बेल्हा, र अर्को हुन्छ झिक्देनले दे बेल्हा भनेको संसारबाट मुक्त भइसकेको भगवानहरू। र अब मैले यो भन्नुको कारण के हो भन्दाखेरि यो सांसारिक भगवान र यो संसारबाट पार भइसकेको भगवान दुईवटा छ है। यसको अब भिन्नता भनौँ या अथवा कारण के भन्नु खोजेको भन्दाखेरि चाहिँ जुन यो सांसारिक भगवानहरू छ है, उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्न सक्छ है त। जस्तै अब हामीलाई निरोगी बनाउने जस्तो है, एउटा अब जस्तै अब हाम्रो धन सम्पत्ति अब धेरै बढाउने जस्तो है, आयु बढाउने जस्तो अब धेरै कुराहरूमा चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्न सक्छ, असलमा नै सहयोग गर्न सक्छ। र त्यसैले चाहिँ अब हामीले घरमा पूजाहरू गर्नु, जस्तै हामीले अब जम्बाला यानि धनको भगवान हैन, जम्बालाको पूजा गर्छौँ, तारा देवीको पूजा गर्छौँ, अब धेरै भगवानहरूको हामीले पूजा गर्छौँ नि। र अब गौतम बुद्धको कुरा गर्ने हो भने
अब गौतम बुद्ध भनेको संसारबाट पार भइसकेको एउटा अब बुद्ध भयो। उहाँलाई अब भन्नु पर्दाखेरि त उहाँ भनेको गौतम बुद्ध भनेको चाहिँ एउटा परम सुख प्राप्त गरिसकेको, संसारबाट अब मोक्ष प्राप्त गरिसकेको बुद्ध त प्राप्त गरिसकेको हो नि त। उहाँ त झन् खास कुरा गर्ने हो भने त सबभन्दा शक्तिशाली भयो नि त है। तर उहाँले के भन्नुभएको छ भने थुप नाम देख्बा छु मिटुला ढोवे दुङा छाकी मिसेला निकी तोबा सेनला पमिन्ते छुङी तेम्बा तेम्बे ढोवे क्युर। हजुर यस्तै अझै यसको अर्थ के हो भन्दाखेरि चाहिँ बुद्धहरूले चाहिँ अब अरू प्राणीहरूको पापहरू चाहिँ पानीले धुलाएर धुलिने होइन है। पानीले अब कुनै एउटा अब जस्तो मानौँ आफ्नो शरीरमा एउटा फोहोर लागेको छ भने पानीले धोयो भने, सफा पानीले धोयो भने सफा हुन्छ नि त। तर हाम्रो जुन मनमा भएको पापहरू छ, कुकर्महरू छ, त्यो चाहिँ पानीले धोएर जाँदैन है। र अब बुद्धले अब यो संसारको प्राणीहरू कति अब दुःखमा, संसारको प्राणीहरूलाई अब कति दुःख छ होइन, कति दुःख भोगिरहेको छ नि त। अब बुद्धले अब त्यो संसारको प्राणीहरूप्रति त दया माया करुणा त छ नि त। तर अब उनीहरूको त्यो दुःखहरू सबै मेटिजाओस् भनेर बुद्धको अब गौतम बुद्धको आफ्नो हातले मेटाउन सक्छ त भन्दाखेरि त्यो पनि सक्दैन रे है त। र अब गौतम बुद्ध जस्तो शक्तिशाली सबै ज्ञानहरू प्राप्त गर्नुभएको एउटा अब बुद्धले आफूले जे प्राप्त गरेको ज्ञान चाहिँ अरूलाई यसरी अब दान दिएको जस्तो दिन मिल्छ त भन्दा त्यो पनि मिल्दैन रे। उसो भए अब यस्तो अब शक्तिशाली है सबै ज्ञान प्राप्त अब गर्नुभएको बुद्धले के चाहिँ गर्न सक्छ र भन्दाखेरि चाहिँ उहाँले अब हामी प्राणीहरूलाई चाहिँ यो संसारबाट मुक्त अब हुन सक्ने बाटो चाहिँ उहाँले देखाउन सक्नुहुन्छ भनेर अब र त्यो बाटोमा चाहिँ हामीले उहाँले जस्तै गरेर त्यो बाटोमा हामी पनि हिँड्ने, उहाँले भन्नुभएको कुराहरूलाई हामीले मनमा लिने, त्यसमा ध्यान गर्ने र त्यस बाटोमा हिँड्यौँ भने अवश्य हामी पनि एक दिन संसारको दुःखबाट मुक्त हुने, आफ्नो सबै कुकर्म यानि पापहरू चाहिँ धुलेर जाने, मेटेर जाने, त्यसबाट मुक्त हुन्छ भनेर उहाँले भन्नुभएको छ है त। अब जे होस् अन्तमा अब त्यस्तो भन्दैमा फेरि अब गौतम बुद्धलाई चाहिँ हामीले अब यादै नगरौँ, प्रार्थना नगरौँ त्यस्तो होइन नि त है। सबभन्दा अब झन् संसारबाट अब अघि मैले भने जुन सांसारिक भगवानहरू छ उहाँहरूले चाहिँ हामीलाई अहिलेको लागि चाहिँ उहाँले हामीलाई सहयोग गर्न सक्छ। तर यो संसारको दुःखबाट मुक्त हुनको लागि चाहिँ उहाँले हामीलाई सहयोग गर्न सक्दैन है त, सांसारिक भगवानहरूले। किनभने उहाँहरू आफै यो संसारबाट मुक्त भएको छैन नि त, बुझ्नुभयो नि। जब आफै दलदलमा फसिरहेको छ भने अरूलाई त त्यो दलदलबाट बचाउनु भनेको त असम्भवै हो नि होइन। आफै दलदलबाट बच्न नसकेर फसिरहेको छ भने अरूलाई कसरी बचाउन सक्नुहुन्छ है। र त्यसैले चाहिँ यो दलदल भनौँ या यो दुःख भरेको संसारबाट मुक्त भइसकेको र यो संसारबाट हामीलाई पनि यो दुःख भरेको संसारबाट मुक्त गराउन सक्ने क्षमता भनेको केवल बुद्धलाई, गौतम बुद्धलाई छ है। र त्यसैले चाहिँ अब हामीले सधैँ उहाँहरूलाई प्रार्थना गर्ने, पूजा गर्ने र त्यसै गरी अघि मैले भने चाहिँ सांसारिक भगवानहरूलाई पनि हामीले पूजा गऱ्यौँ भने चाहिँ हाम्रो जुन दैनिक जीवनमा अथवा अब अहिलेको अब समयमा हामीलाई फाइदा होस् नहोस्, आउने दिनहरूमा चाहिँ हामीलाई फाइदा हुने, राम्रो हुने त्यस्तो चाहिँ त्यसको फल हुन्छ भनेर चाहिँ र अब यो घरमा पूजा गर्नुको महत्त्व चाहिँ त्यो हो भनेर चाहिँ तपाईँलाई भन्न चाहे है। र हजुर अनि आजको भिडियो यति नै। अब त्यसै गरी अरू धर्म सम्बन्धित केही कुरामा अब तपाईँहरूलाई बुझ्नु छ भने कमेन्टमा लेख्नु होला। म सकेसम्म चाँडोभन्दा चाँडो त्यसमा भिडियो बनाउने छु है। र अब अस्ति
एकजनाले मिलारेपाको जीवन कहानी जीवनी बताउनुहोस् भनेर पनि भन्नुभएको थियो है। त्यो पनि म एक दिन बताउने छु है। र त्यसो भन्दै अब भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियोलाई सेयर गरिदिनुहोस् होला है, अनि सब्सक्राइब गरिदिनुहोस् होला। हस् त अनि फेरि पनि अर्को भिडियोमा भेट्नेछु। हस् त, धन्यवाद।